मैं सन्नानी प्रत्येक हफ्ता यही समय तपाईंको माझमा तपाईंलाई मन पर्ने फेभरेट सेलिब्रिटीको साथमा म सन्नानी फेरि पनि आएकी छु र आज हाम्रो गेस्ट हुनुहुन्छ एकदम ब्युटिफुल सेल्सी र एकदमै मिठो सोल भएको हाम्रो फेभरेट गीता दाइज्यू आउनुहोस् मलाई स्वागत गरौँ नमस्ते थ्याङ्क यू आज म हिँड्छ ठिकै छ नानीलाई सम्झै छ मलाई अलिकति यहाँ आशा बस्छ के भएर नि ठोकेको थियो अनि बिहान अनि त्यही भएर बिहान मम्मी उठ उठ भन्छ अनि यस्तो उठ्नु काटे यस्तो भएको थियो त्यही भएर यसलाई पनि थाहा छ अनि अब नि आज कस्तो पातली जाम्छी के पातली छु मेरो थोरै थोरै मासु लग्छु न मिल्ने भए मिल्छ मलाई सबैले स्कुलमा मोटी मोटी भन्छ मोटी छैन त्यस्तो देख्दैन राम्रै देखाएछ अनि सबैले मलाई मोटी भन्छ नि त छैन छैन कति राम्रो आँखा मान्छे नै राम्री हो नि मम्मी भन्छ फुको आँखामा फुै संसार काराको आँखामा काै संसार हो अनि आज यति राम्रो ब्युटिफुल कहाँ जन्मिसकेको नि खोटाङ खोटाङमा कस्तो खोटाङ मतलब खोटाङ जिल्ला चाहिँ खोटाङ म त सानो छु कहीँ पनि गएको छैन खोटाङको स्पेसल के छ त्यहाँनिर खोटाङको स्पेसल धेरै छ हलेसी महादेव छ होइन मलाई पनि घुमाउनु लक्ष्मी छ लक्ष्मी तर म नै जानु पाएको छैन अहिले चाहिँ अहिले चाहिँ कता हजुर बस्छ अहिले चाहिँ बस्न चाहिँ म युएसए बस्छु युएसएमा भर्खर एक महिना भयो युएसएमा बसिन्छ हजुर म नि ठुलो भएर युएसए जाने हो मलाई लक्ष्मी छ लग्ने नि के छ युएसएमा युएसएमा धेरै छ सबै छ सबै छ तर नेपालमा भएको चाहिँ छैन नेपाल त नेपाल हो नेपाल त नेपालै हो बिस गोसागी होइन अनि युएसमा के गर्छ नि हजुरले युएसएमा बिजनेस बिजनेस छ के को बिजनेस छ नानीलाई मनपर्ने क्यान्डी क्यान्डीको मलाई खोइ त क्यान्डी यसपालि ल्याउनै बिर्से नानी बिर्सेको ल्याएको थिएँ भेट्न हुँदै सक्यो अब फेरि आउँदा लिएर आइदिन्छु बुझ्ने नेक्स्ट टाइम त नेक्स्ट टाइम कहिले हुन्छ नि नेक्स्ट टाइम स्योर छैन तर छिटै हुन्छ मेरो त खाँदै खानु थोरै खानुपर्छ नाइटीमा ब्रस गर्नु अगाडि खानुपर्छ होइन अनि अहिले भर्खर हजुरले एकदमै फेमस अहिले गीत गाउनु भएको छ कान्छा कान्छी कान्छारे अब बनाउने नि फेरि भर्खर सुरु गर्दैछु यसपालि कान्छारे अब फेरि सन्नानीरे बिस्तारै बिस्तारै पालो पालो अनि हजुर कान्छारे कान्छाई भने त गीत बनाइसु तँ त एक्लै आइसु नि खै कान्छा कान्छा अलिक बिजी भएर आउनु भएन त्यही भएर म एक्लै आएको ओके अनि कान्छारे कान्छ अहिले त एकदम ट्रेनिङमा छ यो गीत होइन हजुर राम्रै भइरहेछ मैले पनि हेरेको थिएँ एकदमै राम्रो डान्स गरिसकेको साथीले राम्रो लाग्यो मलाई डान्स गर्न खासै आउँदैन तर राम्रो गरिसकेको छ नि सिकाएर नि सन्नानी भन्दा त राम्रो आउँदैन मलाई यस्तो सानै छ नि त त्यही भएर पछि आउँछ सुन्नु न हजुरको कान्छारे अहिले जो भर्खरै आएको छ हाम्रो दर्शकहरूलाई सुनाइदिन्छ कान्छा रे तिमी तिरै धन्यो जान्छ रे कान्छा रे तिमी तिरै धन्यो जान्छ रे सुटुक्क आयो मेरो मनमा छोयो नि मेरो तनमा भूकम्प नै गयो मनमा रे भूकम्प नै गयो गाउँदाखेरि अलिक गाह्रो भएर गएको थियो पछि नाच्दाखेरि झनै गाह्रो भयो झन्
गाह्रो हुँदो रहेछ गाह्रो छ एकदम गाह्रो हुँदो गाह्रो छ अनि त्यो हेर्न राम्रो लाग्यो एकदमै राम्रो बनेको छ अनि हजुर कति समय पनि यो मिडिया लाइनमा यसमा त म धेरै भएको छैन पहिला नेपाल रहँदाखेरि युएसए नजाँदाखेरि चाहिँ हल्का सिक्थेँ होइन क्लासहरू लिन्थेँ उता गएपछि यतिकै स्टप भइहाल्यो अनि त्यहाँ गएपछि म अलमोस्ट 6 इयर्समा चाहिँ ब्याक भएको फेब्रुअरीमा अनि त्यति बेला एउटा गरेर गएँ अनि अहिले यही हो ए आएको पनि आएको पनि सुन्नु पर्छ एकछिनपछि ल अब हामी छ नि एउटा सानो गेम खेल्नेछौँ कस्तो गेम होला जस्तै हामीले पहिला पहिला एबाट के पढ्थ्यौँ भन्छ त एबाट हामीले एप्पल एप्पल पढ्थ्यौँ बीबाट बल होइन अब अहिले चाहिँ एबाट अनार होइन अनि बीबाट बदमास सीबाट चुदा यस्तो छ सान्नानीले चाहिँ यस्तो चाहिँ पर्छ हो र नेपाली हामी नेपाली किन इङ्ग्लिसको फलो गर्ने जहिले पनि नेपाली स्टाइलमा अब हजुर हामी यस्तो जेसम्म हजुरले भन्न सक्छ भने हजुर फर्स्ट भोइस थियो ला आउँदैन होला नि त ट्राई गर्नुपर्छ ट्राई गर्नु परेन त पर्छ पर्न त गर्छु तर आएन भने चाहिँ के हुन्छ नि आएन भने स्पेसल पनिसमेन्ट छ आएन भने चाहिँ सरी डीबाट भन्छ अब डीबाट अब जस्तै एबाट अनार भन्ने जस्तै भन्नु पऱ्यो है नेपालीमा नेपालीमा डीबाट के हुन्छ त के हुन्छ कति धेरै छ डीबाट डीबाट अब ड अनि यस्तो डी डीबाट सुरुकै यस्तो गाह्रो पऱ्यो सजिलो छ डीबाट सानोले भनिदिने कि त एउटा जस्तै इक्जाम्पल दिएँ त मैले एबाट बीबाट सीबाट डीबाट अब भनौँ न डीबाट केही पनि इजिली दमौली भन्न सकिन्छ दमौली होइन ठाउँको नाम पनि भन्न सकिन्छ अनि मैले पहिला के पहिला चाहिँ कस्तो चिजको मात्रै भन्नु थियो अनि कतिलाई गाह्रो भयो कि अनि सानोलाई लाग्यो बुझ्यो नि यस्तो गाह्रो किन गर्नु होइन त्यही भएर तर गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ हुँदैन इबाट अब इबाट इनार गुड गुड साबास हाई फाइभ यस्तो मेरो हाई फाइभ त अनि इबाट इनार एपबाट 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 त्यो चाहिँ गाह्रो पऱ्यो छैन पास भन्नुपर्छ नि त यसले पास पास है अहिले पास नाम त सबै पास भनिदिन्छु ल तिनवटा चान्स उहिले पढेको अब अब हजुरलाई सानोमा छ नि हजुरलाई सानोमा हामीले गीत गाउँथ्यौँ नि अहिले जस्तो हामीले गाइराखेको छौँ हजुरले सानोमा चाहिँ कुन गीत गाएछौँ त्यो फेभरेट बुकको त्यस्तो खासै रिमेम्बर गरिनँ मैले गाउँदिन थिएँ होला हजुर तारा बाजी लैलै अनि यति यति पानी गगेर नि त्यस्तो चाहिँ भन्थ्यौँ भन्थे ताराबाजी आउँछ हजुरलाई ताराबाजी लैले त्यति मात्रै आउँछ मामाए घोडा भन्ने आउँछ है माई ज्वाइन डोली पापाले चोली त्यस्तो आउँछ पुरै गाइस न सबै आउँदैन नि ताराबाजी लैलै मसँग फलो गर्छु ताराबाजी लैलै ताराबाजी लैलै मामा आए घोडा मामा आए घोडा माइजु आइन डोली माइजु आइन डोली पापा लाइन चोली पापा लाइन चोली बुबु माम सुपुक बुबु माम सुपुक काफलगिरी कुटुक काफलगिरी कुटुक बिरालो भन्छ म्याउ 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 अघिल्लो भन्छ उछिट्याउ उछिट्याउ ये हाई फाइभ कस्तो लाग्यो हजुरलाई सानोको याद आयो हजुरलाई आयो कस्तो स्याड भएपछि आयो भन्छ खुसी भयो सम्झेर त्यो बेला सम्झेको के मैले हामी चाहिँ हजुर सानो हुँदाखेरि गाइसिन्थ्यो होइन कि अब म त अब सिक्दैछु अरू पनि सिक्दैछु सिक्ने सिक्नुपर्छ नि मैले त सिकेर पनि बिर्सेर पनि अनि हजुर कति याद भइसक्यो नि कति जस्तो भयो होला त नानीले नै भनिदिने खै फेरि
यतिको उमेर भन्दा अङ्क रिसाइसिन्न किन रिसाउनु अलि बढी भयो कि ए बढी भन्यो मैले ला त्यसो भए 17 त्यो चाहिँ ठिक्क भयो ठिक्क भयो होइन म कस्तो गेस गर्न काम पन्छु अब हामी छ नि यो अर्को गेम खेल्छौँ प्राङ गेम प्राङ टाइम अब चाहिँ हामीले के गर्छौँ भने आजको फोनमा जो सेलिब्रिटी भइसिन्छ नि हजुरले काम गरेको या हजुरसँग नम्बर भएको पक्कै पनि मोबाइलमा नम्बर भएपछि त काम गरेकै हुन्छ त उहाँलाई हामी फोन गर्नेछौँ अनि सान्नानी बोल्ने छ अनि लास्टमा हजुरले प्राङ गरेको हामी भन्नेछौँ उठाउनु भएन भने नि एकजनै पो उठाउनु अहिले त उठाइहाल्छ सबैको नम्बरै छैन मसँग ट्राई गरौँ न कोसिस गर्नु पर्छ नि सान्नानीलाई थाहा छ के ल जसलाई गरे नि हुन्छ हजुरको सेलिब्रिटी होइसिन्छ दा हजुरको को स्टार अस्ति कान्छा हजुरको कान्छा एल्बमको कान्छा हेलो हेलो आज अङ्कल यो फोन कसको हजुरको बसेको यो फोन मैले यता बानी सोनी र भेटाएको थिएँ अनि त्यही भएर फोन गरेको अगाडि हजुरको नम्बर रहेछ अनि फोन गरेको यो फोन कसको अङ्कल म स्कुलबाट फर्किँदै थिएँ फोन देखेँ अनि फर्स्टमै नम्बर कस्तो यसमा त हजुरको नम्बर रहेछ कहाँ दिउँ यो यो म बस्ने त यता बुद्धनगर हजुरको नाम के हो दिपकार कार्की के गर्छ हजुरले अङ्कल पढ्दै छ कतिमा म जस्तै पढ्दै छ म भन्दा अलिकति धेरै म एलकेजीमा पढ्दैछु मेरो मम्मीसँग कुरा गर्छ न उहाँले फोन कहाँ राख्ने भन्छ मम्मीलाई हेलो दिपाजी ए नमस्ते हामी इन्टरभ्यूमा हो कि त्यही भएर यो प्रोग्राम फ्रेङ्क गरायो कि मेगा टेलिभिजनमा अहिले इन्टरभ्यू थियो त्यही भएर हजुर हेलो हेलो अनि अङ्कल यो छ नि मेगा टेलिभिजनमा शनिबार 6 बजी आउँछ र 10 सान्नानी सो हजुरले अब हजुर कस्तो नेटवर्क राम्रो छैन के भन्छ बाई हजुरको कान्छा हो हजुर हो एक कान्छा रे एकदम फ्याङ्क होइन जस्तो छ
फ्रेन्ड नै हुनुहुन्छ त्यही भएर त्यहाँनिर जुन भिडियो गर्दाखेरि पनि अब मेरो फर्स्ट टाइम हो होइन अलिकति फ्रेन्ड पनि हेल्पफुल पनि हुनुहुन्छ गरेको थिएन त्यही भएर राम्रो लाग्यो कस्तो गाह्रो भएको थियो मलाई कस्तो दामी भएको छ एकदम एकदम पहिलो पटक हो एकदमै राम्रो भएको छ सानो बच्चा बेलातिर नाच्थ्यो होला अलिअलि सोचेको थिएन अहिले दसैँ तिहार आउँदैछ अनि हजुर दसैँ तिहारमा नाचिन्छ नाचिन्न अब दसैँ तिहारमा त म यहाँ बस्थिन त पर्सिको फ्लाइट छ जान्छु बुझ्यो नि अनि तिहारमा यस्तो डान्स गर्नु पर्थ्यो नि कान्छारे भनेर गर्नुपर्ने टाइम त्यस्तो अब फेरि आउँछु नि अनि त्यति बेला गर्नु अनि अर्को हजुरको आएको गीत एकचोटि हामी अन्तिममा छ होइन हजुरको आएको गीत चाहिँ सुनौँ न हाम्रो दर्शकहरूलाई सुनाइदिन्छ अर्को गीत चाहिँ मैले प्रताप दाससँग डुएटसँग गराएको थिएँ होइन त्यही नै थोरै मुहारमा तिम्रो सधैँ खुसी छरिरहु कति अगाडि हो यो धेरै भएको छैन फेब्रुअरीको कुरा हो कति भयो होला त ए मार्च फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर धेरै भएको सिक्स मन्थ भएछ सिक्स मन्थमा दुईपल्ट गाइसक्यो त्यता त्यसो भए त मलाई चाँडै आउँछ टफी चाँडै आउँछु फेरि ल स्विट मनपर्छ कि साउर मनपर्छ नि क्यान्डी चाहिँ माया त मिठो सबै मनपर्छ सबै मनपर्छ सबैलाई दिन्छु ल सावर आहा सानानी राखेर यस्तो यस्तो डान्स गर्छ चकलेट माथि अब चकलेटमाथि डान्स गर्नु त खानु पो पर्छ त खाने पनि खेल्नु पर्यो नि है सानानी भनेपछि त अनि अहिले हामी अब अन्तिममा छौँ हामी तपाईँलाई एकदम मन पराउनु हुने फ्यान अनि अहिले हेरिरहनु दर्श आमा बुवा म जस्तै सानो नानी बाबालाई के भन्न चाहनुहुन्छ म चाहिँ सबैजनालाई आउँदै गरेको विजय दशमी तथा दिपावलीको शुभकामना भन्न चाहन्छु होइन अनि सानो नानीलाई पनि मेगा टेलिभिजन सबै फ्यामिलीलाई पनि अनि अब भर्खरै रिली बजारमा आएको जम्मा दुई दिन भयो यो गीत कान्छारे गीत हेरिदिनुहोस् सुनिदिनुहोस् होइन कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् कान्छारे कान्छा पक्कै मलाई थाहा छ कान्छा सबैजनाले हेर्छ कान्छी नहेर्छ पनि कान्छा त हेर्छ त्यही भन्न चाहन्छु अनि आजले मौका दिनुभयो बोलाइदिनु भयो थ्याङ्क यू सो मच थ्याङ्क्यु सो मच आइदिनु भयो किटक्याट सान नानीलाई किटक्याट ल्याइदिन्छु भन्नुभएको छ सान नानी कुदिरहनेछ आएको टाइमसम्म अनि मिठो गफ गर्नुभयो कुराकानी गर्नुभयो अनि मिठो गीत सुनाइदिनु भयो थ्याङ्क यू मलाई पनि सान नानीसँग भेटेर धेरै खुसी लाग्यो ओके थ्याङ्क्यु सो मच हुन्छ जसरी उहाँले भन्छु आएको दस अब आउने दसैँमा एकदमै धेरै मासु खानु हुँदैन है थोरै खानुपर्छ ब्यालेन्स गरेर न त डाइरिया लाग्छ होइन अनि त्यहाँबाट चक्लेट मिठो कुरा धेरै खानु हुँदैन थोरै खानुपर्छ है मेरो सानो बाबु सानो नानीहरू अनि अङ्कल आन्टीहरू दसैँ तिहार आएको छ गाडी नगर्छु नि मेरो सानो बाबु सानो नानी साथीहरूलाई र आएको हप्ता यही समय तपाईँलाई मनपर्ने फेरि सेभेटीको साथमा म सानो नानी आउने नै छु तबसम्मको लागि नमस्ते।